गराती सम्पन्न समूह चरणको अन्तिम खेलमा समूह बीमा रहेको युनाइटेडले जर्मन क्लब वोल्फ्सबर्गसँग 3-2 गोलले पराजित भयो। प्रतियोगिताको नकआउट चरणमा प्रवेश पाउन युनाइटेडका लागि यस खेल जित्नै पर्ने थियो, तर वोल्फ्सबर्गले जित हात पार्दा समूहको शीर्ष स्थानमा रहेर नकआउट चरणमा पुग्न सफल भयो। वोल्फ्सबर्गको 12 अङ्क छ भने यसै समूहबाट रुसको मस्कोवालाई 3-2 गोलले हराउँदै नेदरल्यान्ड्सको पीएसभी पनि 10 अङ्कका साथ नकआउट चरणमा प्रवेश गरेको छ। यता समूह ए अन्तर्गत यसअघि नै नकआउट चरणमा पुगिसकेको स्पेन महारथी रियल म्याड्रिडले स्विडेनको माल्मो एफसी विरुद्ध गोलको वर्षा गर्यो। माल्मोलाई 8-0 फराकिलो अन्तरले हराउँदा उसका स्टार स्ट्राइकरहरू क्रिस्टियानो रोनाल्डो र करिम बेन्जिमाले ह्याट्रिक पूरा गरे। रोनाल्डोले उत्कृष्ट प्रदर्शन गर्दै 4 गोल गर्दा बेन्जिमाले 3 गोल गरे। यस समूहबाट रियल र फ्रान्सको पीएसजी यसअघि नै नकआउट चरणमा पुगिसकेका छन्। समूह सीबाट स्पेनको एथलेटिको म्याड्रिड र पोर्चुगलको बेन्फिका अर्को चरणमा प्रवेश गरे। समूहको अन्तिम खेलमा गैराती एथलेटिकोले बेन्फिकालाई 2-1 गोलले हरायो। पराजयका बावजुद बेन्फिका पनि अर्को चरणमा पुग्न सफल भयो। यस समूहबाट टर्कीको गालातासारे र कजाकिस्तानको आस्ताना बाहिरिए। समूह डीबाट यसअघि नै नकआउट चरणमा प्रवेश गरिसकेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा रहन सफल भयो। यस समूहबाट इटालीको युभेन्टस पनि दोस्रो स्थानमा रह्यो। सिटीले जर्मनको बोरुसिया म्यागलेडबाचलाई हराउँदा युभेन्टस सेभियासँग पराजित भयो। युरोपा लिग च्याम्पियन सेभियाले समूहको अन्तिम खेलमा जित हात पारेर पनि अर्को चरणमा छनौट हुन सकेन।